राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतबाट पदमुक्त हुनुभएका युवराज भूषालले आफू अत्यन्तै खुसी रहेको प्रतिक्रिया दिनुभएको छ। भूषालले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको 8.5 महिना नेतृत्व गर्ने अवसर पाएकोमा आफू अत्यन्तै खुसी रहेको भन्दै सरकारप्रति आभार समेत व्यक्त गर्नुभयो। आइतबार आफूलाई पदमुक्त गरेपछि पत्रकार सम्मेलन मार्फत जानकारी गराउँदै उहाँले सरकारको सो निर्णयको सम्मान गर्ने पनि स्पष्ट पार्नुभयो। सरकारले आफूलाई लक्षित गरेर नभई गत भदौ 14 गते यताका अघिल्लो सरकारका राजनैतिक नियुक्ति खारेज गर्ने निर्णय अनुसार आफूलाई प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतबाट पदमुक्त गरेकाले त्यसमा आफूले गुनासो गरिरहन पर्ने ठाउँ नरहेको स्पष्ट पार्नुभयो। भूषालले प्रधानमन्त्री केपी ओलीले आफूलाई सदैव काममा उत्साही बनाएको पनि स्मरण गर्नुभयो। अघिल्लो सरकारको पालामा प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतमा नियुक्त हुनुभएका उहाँले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले पनि भूकम्प जस्तो मानवीय संवेदनामाथि मानवीय सेवा गर्ने अवसर दिएको भन्दै आभार व्यक्त गर्नुभयो। चारैतिरबाट सहयोग प्राप्त हो र समग्रमा म अत्यन्त खुसी छु र सरकारले मलाई यो नयाँ सरकार बदलिएपछि हटाउने भए 5 महिना अगाडि नै हटाइसक्ने थियो। त्यसो गर्दाखेरि मलाई लक्षित गरेर गरिएको निर्णय होइन भन्ने मलाई लागेको छ र मैले पनि भाग्ने भए सरकार आएपछि म भाग्ने थिएँ। मैले यस्तो जिम्मेवारी महत्त्वपूर्ण जिम्मेवारी मानवीय संवेदनको जिम्मेवारीबाट भाग्न उपयुक्त नठानेर मैले पनि राजीनामा नदिएको अहिले सरकारले भदौ 14 फाउन 2 निर्णयलाई सोलोटोलो रूपमा खारेज गर्ने र त्यस बेलामा नियुक्त भएका व्यक्तिहरूलाई पदमुक्त गर्ने निर्णय गरे अनुसार त्यसलाई मैले सम्मान गर्दै आज यहाँबाट म बिदा लिन चाहन्छु र यो अवसर मलाई प्रदान गर्नुहुने सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा पहिले प्रधानमन्त्री र अहिलेको प्रधानमन्त्री सम्माननीय केपी शर्मा दुईपट्टि म आभार प्रकट गर्न चाहन्छु र नेपाल सरकारप्रति आभार प्रकट गर्न चाहन्छु र मैले एउटा व्यवस्थापकीय र नेतृत्वदायी भूमिका मात्रै खेलेको समन्वय संयोजनकारी भूमिका मात्रै खेलेको यो मेरो चाहिँ प्रयास होइन। सम्पूर्ण हाम्रा हेल्पिङ ह्यान्ड साथीहरू जुन एनआरएमा जसले काम गर्नुभयो अथवा हाम्रो केन्द्रीय आयोजना व्यवस्थापन कार्यालय जिल्ला स्तरमा प्राविधिकहरू जसले गर्नु उहाँको उपलब्धि यो मेरो उपलब्धि होइन। मैले संयोजन मात्रै गरेको हो एउटा पुरानो ब्युरोक्राट भएको कारणले म अत्यन्त खुसी छु र अहिलेको यो निर्णयलाई सम्मान गर्दै म यहाँबाट पनि बिदा हुन चाहन्छु। भूषालले देउबा नेतृत्वको सरकारमा पाउने 4 महिना र ओली नेतृत्वको सरकारमा पाउने 5 महिना गरेर जम्मा 8.5 महिना प्राधिकरणको नेतृत्व गर्नुभएको थियो। उहाँले पुनर्निर्माणको काममा आफू सफल भएको दावी समेत गर्नुभयो। पुनर्निर्माणको कामलाई अघि बढाउन सक्दो पहल गरेको भन्दै प्राधिकरणका कर्मचारीहरूलाई समेत उहाँले धन्यवाद दिनुभयो। यसअघि प्राधिकरणको निर्देशक समितिको बैठकमा छलफल गर्न प्रधानमन्त्री निवास बालुवाटार पुगेका भूषाललाई प्रधानमन्त्री ओलीले भेट समेत नगरी फर्काइदिएका थिए। 3 वर्षको अवधिमा प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत 4 पटकसम्म फेरिसकेका छन्। सरकारले 5औं पटक प्राधिकरणको कार्यकारी अधिकृतको नियुक्तिको तयारी अघि बढाएको छ।